परमेश्वरका दैनिक वचनहरू। मैले बोल्ने प्रत्येक वाक्यमा अख्तियार र न्याय हुन्छ र मेरा वचनहरू कसैले पनि परिवर्तन गर्न सक्दैन। मेरा वचनहरूलाई जारी गरिएपछि काम कुराहरू मेरा वचनहरू अनुसार सम्पन्न हुने निश्चित हुन्छ। मेरो स्वभाव यही हो। मेरा वचनहरू अख्तियार हुन् र जसले तिनलाई संशोधन गर्छ त्यसले मेरो सजाय निम्त्याउँछ र मैले तिनीहरूलाई प्रहार गर्नै पर्छ। गम्भीर मामिलाहरूमा तिनीहरूले आफ्नो जीवनमा विनाश ल्याउँछन् र तिनीहरू पातालमा वा अतल कुण्डमा जान्छन्। मैले मानव जातिलाई निराकरण गर्ने एकमात्र तरिका यही हो र मानिससँग यसलाई परिवर्तन गर्ने कुनै उपाय छैन। यो मेरो प्रशासनिक आदेश हो। यो याद राख, कसैलाई पनि मेरो आदेश उल्लङ्घन गर्ने अनुमति छैन। कामहरू मेरो इच्छा अनुसार नै गरिनुपर्छ। विगतमा मैले तिमीहरूप्रति सहज व्यवहार गरेको थिएँ र तिमीहरूले मेरा वचनहरूको मात्र सामना गर्यौ। मैले मानिसहरूलाई प्रहार गरेर ढाल्ने सम्बन्धमा बोलेका वचनहरू अझै पूरा भएका छैनन्। तर मेरो इच्छा अनुसार नचल्नेहरूलाई दण्ड दिन आजदेखि सबै विपत्तिहरू एकपछि अर्को गर्दै आउने छन्। तथ्यहरूको आगमन हुनुपर्दछ, अन्यथा मानिसहरूले मेरो क्रोध देख्न सक्ने थिएनन्, तर आफैलाई बारम्बार भ्रष्ट पार्ने थिए। यो मेरो व्यवस्थापन योजनाको एउटा चरण हो र मैले मेरो कामको अर्को चरण गर्ने तरिका यही हो। म तिमीहरूलाई अग्रिम रूपमा यो भन्छु, यसैले कि तिमीहरू अपराधहरू गर्नबाट र अनन्त विनाश भोग्नबाट बच्न सक। भन्नुको अर्थ, आजको दिनदेखि म मेरा ज्येष्ठ पुत्रहरू बाहेक सबै मानिसहरूलाई मेरो इच्छा अनुसार तिनीहरूका उचित स्थान लिन लगाउनेछु र म एकपछि अर्को गर्दै तिनीहरूलाई सजाय दिनेछु। म तीमध्ये एउटालाई पनि उम्कन दिने छैन। तिमीहरूले फेरि भ्रष्ट हुने आँट मात्र गरेर त हेर, तिमीहरूले फेरि विद्रोही हुने आँट मात्र गरेर त हेर, मैले म सबैका निम्ति धर्मी छु, ममा रत्तीभर पनि भावुकता छैन भनेर पहिले नै भनेको छु र यसले मेरो स्वभावलाई उल्लङ्घन गर्नु हुँदैन भन्ने देखाउँछ। मेरो व्यक्तित्व यही हो। यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। सबै मानिसहरूले मेरा वचनहरू सुन्छन् र सबै मानिसहरूले मेरो महिमित अनुहार देख्छन्। सबै मानिसहरूले पूर्ण रूपमा र ठोस रूपमा मेरो आज्ञा पालन गर्नुपर्छ। मेरो प्रशासनिक आदेश यही हो। ब्रह्माण्डभरिका र पृथ्वीको पल्लो छेउका सबै मानिसहरूले मेरो प्रशंसा र महिमा गर्नुपर्छ, किनकि म अद्वितीय परमेश्वर स्वयं हुँ, किनकि म परमेश्वरको व्यक्तित्व हुँ। कसैले पनि मेरा वचनहरू र बाणीहरू, मेरो बोली वचन र चाल चलनहरू परिवर्तन गर्न सक्दैन, किनकि यी मेरो मात्र विषयहरू हुन् र यी ती कुराहरू हुन् जुन मैले प्राचीन कालदेखि धारण गरेको छु र जुन अनन्तसम्म रहिरहन्छ।